फरक मत रहेपछि चाहिँ यसलाई मार्ग प्रशस्त गर्नुपर्छ अहिलेको सरकारलाई चाहिँ नयाँ ढंगले काम लगाउनु पर्छ गर्न दिने वातावरण बनाउनु पर्छ भन्ने हामीलाई लाग्यो विषय ठूला चाहिँ थिएन विषय राजनीतिक पनि थिएन विषय चाहिँ त्यति धेरै हामी यो निष्कर्षमा पुग्नु पर्छ भन्ने पनि थिएन दुईटा मात्र विषय थियो जो जुन विषयमा हामी सरकार र हाम्रो बीचमा फरक मत भयो एउटा चाहिँ यो परिषदले आफ्नै बजेट पास गर्नुपर्ने हुन्छ त्यसको परिषद बोर्डबाट पास गर्नुपर्ने हुन्छ त्यो चाहिँ अहिले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री त्यसको परिषदको अध्यक्ष हुने व्यवस्था छ अहिले सम्माननीय प्रधानमन्त्री ज्यू आफै त्यसको अध्यक्ष हुनुहुन्छ र बैठक बस्नका लागि हामीले आह्वान गर्यौँ हामीलाई बैठक राख्ने प्रतिबद्धता जनाइएको थियो बैठक राख्न दिनु भएन अथवा परिस्थिति बनेर हामीले बुझ्दा चाहिँ सम्मानज्यूको व्यस्तता भन्ने हिसाबले बुझ्यौँ र त्यो भइसकेपछि चाहिँ होइन अरू विकल्पबाट जाउँ भनेको चाहिँ अध्यक्षको हैसियतमा त्यसलाई चाहिँ पछिसम्म चाहिँ पास गर्ने गरी पनि लैजान सक्ने हाम्रो नियमावलीमा व्यवस्था थियो त्यो अन्तर्गत पनि हामीले प्रयास गऱ्यौँ र त्यो चाहिँ बजेट फुकेन र त्यो बजेट नफुक्नुको एउटा कारण चाहिँ यहाँ झन्नै 35 अहिलेलाई 35 जनाको हाराहारीमा अस्थायी ज्यालादारी र करारका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको म्याथ थपको विषय थियो हामी म्याथ थप गर्नुपर्छ भन्ने विषयमा थियौँ यो सरकार म्याथ थप खास गरी प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्न खास गरी हामीसँग सम्पर्कमा रहेका साथीहरू चाहिँ त्यो म्याथ थप गर्नुहुन्न र गर्दाखेरि पनि 75 भन्दा अगाडिको मात्रै गर्नुपर्छ भनेको तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वभन्दा अगाडिको मात्रै म्याथ थप गर्नुपर्छ भन्ने थियो जुन चाहिँ सैद्धान्तिक रूपमा हामीले 1 वर्ष 14 महिनामा चाहिँ अँगालेको सिद्धान्तभन्दा बाहिरको कुरा थियो किनभने 53 देखि यहाँ अस्थायी करार ज्यालादारी कर्मचारीहरू हुनुहुन्छ हामीले हिजो बिना पूर्वाग्रह ती साथीहरूको म्याथ थप्यौँ र अहिले पनि म्याथ थप्नुपर्छ यो कोभिडको विषम परिस्थितिमा चाहिँ कुनै ढङ्गले सम्झौता गर्नु हुँदैन भन्ने हाम्रो सैद्धान्तिक मान्यताको विपरीत भइसकेपछि र त्यो कुरा चाहिँ हामीबाट कार्यान्वयन हुन सक्ने सम्भावना थिएन र कार्यान्वयन नै गर्ने हो भने अहिले पनि हामीलाई लाग्छ यो सैद्धान्तिक रूपमा गलत छ खास गरी हामी यहीँकै कर्मचारी साथीहरू जो अत्यन्तै सबैका पक्षमा काम गर्नुहुन्छ उहाँहरूले यो विषयलाई निरन्तर खबरदारी त गर्नुहुन्छ भोलिका दिनमा पनि त्यो सम्भव छैन तर कम्तीमा त्यो प्रयास गर्नेहरूलाई चाहिँ प्रयास गर्ने मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो निष्कर्षमा पुगेका हौँ।